नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको मिथिला बसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, मुलुक कोरोना कहरमा छ। सरकारका गतिविधिहरूका सन्दर्भमा मिश्रित टिप्पणीहरू सार्वजनिक भइराखेका छन्। सत्तारूढ दल भित्रका समस्याहरूले पनि अलिकति विश्राम लिएको अवस्था छ। कोरोना कहरमा सरकारका गतिविधिहरू, सरकारको यथोचित मूल्याङ्कन, समालोचना, सत्तारूढ दलभित्रका गतिविधिहरू, जनतालाई परेका समस्याहरूका विषयमा आज हामीले छलफल गर्नेछौँ। आज हामीले अतिथिका रूपमा अत्यन्त लोकप्रिय नेता, सत्तासीन दलका लोकप्रिय नेता, सन्तुलित अभिव्यक्ति दिने नेताका रूपमा बुझिन्छ मृदुभाषी र सबैले मन पराएका नेता खगराज अधिकारीलाई निमन्त्रणा गरेका छौँ। उहाँ पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि हुनुहुन्छ, नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ र कास्की क्षेत्र नम्बर 1बाट सांसद पनि हुनुहुन्छ प्रतिनिधि सभामा। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम। तपाईँहरू आराम? ठिक छ, सबै राम्रै छ। जोगिनुपर्ने अवस्था छ, आफ्नो ख्याल राखौँ सबैले। अब समय र प्रश्नहरू, समय परिस्थितिले बडा पेचिला हुँदै गइरहेका छन्। धेरै आशा भएपछि निराशाको मात्रा पनि त्यसै गरी चुलिँदो रहेछ। सरकारका गतिविधिलाई यहाँले निष्पक्ष भएर हेर्दा कस्तो मान्नु भएको छ? त्यहीँबाट सुरु गरौँ, यो कोरोना कहरका बिचमा। अब कोभिड-19 को महामारीको समस्याभित्र नपरुन्जेलसम्म सरकारले समृद्ध राष्ट्र, सुखी नेपाली बनाउने अभियान, राष्ट्रिय आकांक्षालाई परिलक्षित गर्न पूर्वाधारहरू निर्माण गर्यो। कानुनी आधारहरू, संरचनागत आधारहरू, संहिता यस्तो नयाँ प्रयोग सन्तुलित ढङ्गले सञ्चालन गर्दै सफलतापूर्वक आयो र संहितासँग बाजिने कानुनहरू निर्माण गर्यो। त्यसलाई संहिता र संविधान अनुकूल पनि बनायो। त्यति मात्रै नभइकन राष्ट्रलाई अब कहिल्यै पनि नाकाबन्दी नहुने स्थितिमा पुर्यायो। सबभन्दा ठुलो कुरा, किनभने हामी उत्तरबाट पनि अब समुद्रसम्म जान सक्ने भूपरिवेष्टित राष्ट्रको अधिकार प्राप्त गर्न सक्यौँ र दक्षिणतिर पनि नाकाबन्दी पहिलो फेजमा, पहिलोचोटि सरकारमा हुँदा केपी ओलीकै नेतृत्वको सरकारले तोड्यो र 40 वर्षदेखि विशाखापट्टनमको बन्दरगाह नपाएर कलकत्ताको सानो बन्दरगाहबाट हामीले त्यहाँबाट चाहिँ लोड अनलोड गरेर फेरि ल्याउनु पर्ने, वर्षौँ, दिनौँसम्म, महिनौँसम्म हामीले ड्यामेज चार्जहरू तिर्नुपर्ने त्यो हुन्थ्यो भने अब विशाखापट्टनमबाट त ठुलै पानी जहाजबाट सिधै हामी ल्याउन सक्ने अवस्थामा सम्झौता समेत भएको छ। र यसरी अन्तर्राष्ट्रिय क्षेत्रमा फेरि नेपालको सेयिङ भनौँ न, नेपालको छवि, नेपालको कुरा सुन्ने, अब G7 औद्योगिक राष्ट्रहरूको, विकसित राष्ट्रहरूको उसमा समेत, डोवर्समा समेत नेपाललाई बोलाएर नेपाल प्यानल डिस्कसन समेत छुट्टै राख्नेसम्म पुग्यो। नेपालको पिस प्रोसेसको आफ्नै उ छ। और यसमा संयुक्त राष्ट्रसङ्घको पिस युनिभर्सिटीमा समेत नेपालको प्रधानमन्त्री सम्बोधन गर्ने कुरा रह्यो। संयुक्त राष्ट्रसङ्घमा समेत नेपालको प्रभावकारी प्रस्तुति रह्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा या राष्ट्रियताको सन्दर्भमा समेत नेपालको उचाइ वात्तै बढ्यो। अब रेलमार्गहरूको सम्बन्धमा समेत सम्भाव्यताले उचाइ प्राप्त गर्यो। अब भर्खरै तपाईँ सामाजिक सञ्जालमा सुन्नुहुन्छ, 2टा रेल किन्यो, राम्रै रेलहरू पिक्चर आएको छ, के हो अब हेर्दै जाउँ। पानी जहाजको कुरा सपना हो भन्थे, होइन, बिस्तारै स्टिमहरू चल्न थाले। अनि पूर्व पश्चिमका मध्य पहाडी होस् या चालु पूर्व पश्चिम लोकमार्गै होस्, त्यसलाई फराकिलो बनाउने, तपाईँ हामीले जानेको नारायणगढदेखि बुटवलसम्मको काम सुरु नै भइसक्यो। मुगलिन पोखराको चाग्लो बनाउने कुरा भइसक्यो। रेलमार्गको सम्भाव्यता अध्ययनमा पोजिटिभ कुरा भयो। अब नवलपुरकै फलामखानी, होइन, पनि अब यो करिब अब क्वालिटीको निस्कने कुरा देखियो। यो अहिलेसम्म त लुकेरै बसेका थिए। अब दैलेखदेखि विभिन्न ठाउँमा अब पेट्रोलियम पदार्थको उत्खनन पनि सकारात्मक दिशामै गएको छ।
खनिजजन्य कुराहरू, उत्खनन, उपयोग, यी सबै कुराहरूमा समेत राष्ट्रले नयाँ फड्को मार्ने स्थिति बनायो। त्यस कारणले सरकारको त्यस उचाइबाट हेर्दाखेरि र विश्व अर्थतन्त्रको सूचकाङ्कमा विश्व ब्याङ्कले गरोस् वा विश्वका मानक अर्थशास्त्रका अर्थतन्त्रका मानकहरूमा नेपाल 10वटा तीव्र आर्थिक विकास भएका मुलुकहरू मध्येमा पनि धेरै अगाडि नै रह्यो र अहिले कोरोना कहरको बिचमा पनि अन्य आर्थिक सूचकहरू अत्यन्तै सकारात्मक छन्। विश्व ब्याङ्कले खरबौँ चाहिँ सहयोग गर्न सक्ने अवस्थामा आयो। तर दुर्भाग्यवश अब रेमिट्यान्स पनि यस्तो बेलामा पनि सकारात्मक देखिन्छ, तर दुर्भाग्यवश कोरोनाको कारणले सानो अर्थतन्त्रलाई ठुलो गम्भीर आघात पुग्नु गएको छ र यो कोभिड-19 को विरुद्धको हाम्रो स्वास्थ्य प्रणाली, लडाइँको लागि चाहिने स्वास्थ्य प्रणाली, विभिन्न प्रारम्भिक र प्राथमिक र इमर्जेन्सी आइसियु सम्मका व्यवस्थाहरू 14 अञ्चल अस्पताल थिए म स्वास्थ्य मन्त्री हुँदा। ती कम्तीमा इमर्जेन्सी र आइसियुहरू सबै अञ्चल स्तरका अस्पतालमा न्यूनतम रूपमा हुनुपर्छ र सबै एक गाउँ एक डाक्टर पठाउँ अभियानमा हुँदा नै सुरु गरेका थियौँ हामीले। त्यसलाई अहिले उसले मूर्त रूप दिन पाउँदा नपाउँदै हेल्थ सिस्टम असाध्यै विक थियो। किनभने हामीले हाम्रो सिस्टममा के गर्यौँ भने शिक्षा र स्वास्थ्य लोक कल्याणकारी राज्यको परिकल्पना गर्ने, आफूलाई समाजवादी भन्ने दलले राजनीतिक शासन सत्ता लिँदाखेरि पनि नव उदारवाद अर्थतन्त्र लिएर निजीकरणतर्फ गयौँ। हामी शिक्षा र स्वास्थ्यमा पूर्ण रूपमा भर पर्यौँ। त्यो निजी क्षेत्रको सकारात्मक पक्ष पनि छन्, त्यसको क्वालिटीमा कम्पिटिसनमा क्वालिटी आउला, तर त्यसको नाममा सरकारको दायित्वबाट पन्चिँदाखेरि अहिले स्वास्थ्य क्षेत्रमा हामी कहाँ आइसियु छैन, कहाँ भेन्टिलेटर छैन, कहाँ अक्सिजन छैन, थेरापी पुगेन भनेर भनिरहेको सुन्छौँ नि हामी। त्यस कारणले अब अर्को कुरा के हो भने विश्व नै यो ठाउँमा छ। अमेरिका जस्ता देशहरू, इटाली जस्ता। अब यस्तो भयो, हजुरको दीर्घकालीन प्लानिङका कुराहरू, इम्प्लिमेन्टेसनका कुराहरू हिजो नेकपाले चुनावमा जाँदाखेरिमा लिएर गएको घोषणापत्रका कुराहरू ती एक ठाउँमा रहे। अब अहिले घोषणापत्रका कुराहरू पनि यो विशेष परिस्थितिमा त्यति धेरै आकर्षक नहोलान्। अहिलेकै अवस्थालाई हामीले प्राथमिकतामा राख्नु पर्यो। अब यहाँ पहिला स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पनि लिइसकेको मान्छे, त्यहाँको अन्तर्यलाई यहाँले आत्मसात गर्नुभएको छ, धेरै नजिकबाट बुझ्नु भएको छ। अहिले स्वास्थ्य मन्त्रालयले त खासै चाहिँ पकड जमाउन सकेन नि त, किनभने जस्तो लकडाउनकै कुरामा पनि सरकार धेरै हतारियो। लगभग 3-3.5 महिनापछि। यसमा सरकारको दोष छैन। हामी मिडियाकर्मीले पनि त्यो खालको मेसेज जनतामा लैजान खोजेको होइन, तर हतार त गरियो त। हिजो 1-2जना सङ्क्रमित हुँदा एकदम कडा लकडाउनहरू गरियो। आखिरमा अहिले यस्तो अवस्थामा हामी आएका छौँ। कमसेकम 3-3.5 महिना अर्थतन्त्रलाई चलायमान बनाएको भए यस्तो स्थिति हुँदैन थियो। अनि निजी क्षेत्रबाट सञ्चालित जति पनि मेडिकल कलेजेसहरू, हस्पिटलहरू छन्, अनि तिनीहरूलाई पनि सरकारले दिएको निर्देशनहरू मान्न बाध्य बनाइएको छैन। अब यो परिवेशलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँ हाम्रो स्वास्थ्य ऐन अथवा स्वास्थ्य सेवा ऐनले के भन्छ भने यस्तो बेलामा हो त यो पनि गर्न सकिन्थ्यो होला। हेल्थ इमर्जेन्सी सुरु गरेर सम्पूर्ण वान डोर सिस्टम गर्ने, स्वास्थ्य मन्त्रालयको लिडिङ रोलमा यी सबै कामहरू सम्पादन गर्ने र सेना, पुलिसका हस्पिटलहरू, स्वास्थ्य कर्मीहरू, अनि यता निजामती अस्पताल अब आइओएम समेत, अब न्याम्स, पास लगायतका सम्पूर्ण सरकारी बीपीकेएचएस, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली, राप्ती, यी सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई एकीकृत ढङ्गले नै सञ्चालन गर्नुपर्ने हो। र यसमा उपचार त छैन, औषधि त छैन, खालि हामी यसका लक्षणको उपचार गर्छौँ, रोगको उपचार गर्दैनौँ, किनभने हामी भ्याक्सिन बनिसकेका छैन। अब बन्ने पनि फेजमा त छ, संसार लडिरहेको छ। अब हामी कहाँ रुस र अक्सफोर्ड युनिभर्सिटी बेलायत र चीनको भ्याक्सिनलाई अब हेल्थ रिसर्च काउन्सिलले, स्वास्थ्य अनुसन्धान परिषदले एउटा तेस्रो चरणको ट्रायलका लागि अध्ययन गर्दैछ। अब यसलाई दुईटै पाटोबाट हेर्नुपर्छ। यो काममा पनि यो बिचमा रह्यो सरकार, त्यसैले
सरकारको फेरि सरकार भनेपछि कस्तो भने तीनटा तह छन् नि त। अनि हामी सुरुमा के भयो भने लकडाउन गऱ्यौँ, मान्छे भोकमरीमा पर्ने भयो, हामी त खुवाउनुतिर लाग्यौँ, क्वारेन्टाइन भन्न लाग्यौँ। क्वारेन्टाइनको पनि हामीलाई अनुभव थिएन यत्रो ठुलो जतिजना आउलान् भनेको त्यसको 10 गुणा आए होइन। त्यस कारणले होल्डिङ सेन्टरहरू बनाएर सम्बन्धित स्थानीय तहमा उनीहरूको स्क्रिनिङ गरेर पठाउनु पाएको भए ट्रेसिङ हुन्थ्यो, टेस्टिङ हुन्थ्यो र ट्रिटमेन्ट हुन्थ्यो नि होइन। त्यस कारणले अब हामी त त्यो यस्तो अप्ठ्यारो बेला पर्यो कि अकस्मात पर्यो होइन। इन्डियाबाट फ्लो यति धेरै भयो, सोचेभन्दा फरक भयो। अनि हामीले भन्यौँ हामी तपाईँका मान्छेलाई यहीँ क्वारेन्टाइनमा राख्छौँ, सीमा पारी तपाईँले गर्नुहोस् भन्यो। उताबाट भयो कि भएन अहिले मैले भन्नु दुवादश गरे जस्तो हुन्छ। तर यता हामीले राम्रै व्यवस्थापन गऱ्यौँ, उता राम्रो व्यवस्थापन भएन। हाम फालेर पनि महाकाली पार गरेर हाम्रो मान्छे आउँदाखेरि हामी बडा ठुलो आपद विपदमा पऱ्यौँ। तर पछि हामीले लकडाउनलाई खुकुलो गर्ने बित्तिकै अथवा जनबोलीको भाषामा भन्दा लकडाउन सकिने बित्तिकै त हामी यति लापरवाही गऱ्यौँ कि सामान्य नै हो भन्ने जस्तो गऱ्यौँ र यो सङ्क्रमण भयो। र अहिले सरकारले अब ख्याल के गर्नुपर्छ भने एउटै अस्पतालमा कोभिड र नन कोभिड पेसेन्टहरूको उपचार गर्ने हो भने 20% बेड छुट्याऊ भन्ने भने त्यो गर्न हुँदैन। 20% जतिको भार पर्ने गरी अरूको व्यवस्था गर। 20% जतिलाई तिमीले टोटल तिम्रो पेसेन्टको 20%लाई कोभिडलाई तिमीले त्यो निर्णयलाई त रिभ्यू गरिसक्यो क्या सरकारले। त्यो रिभ्यू त गरिसकेको छैन, तर अरू कुरामा गऱ्यो। लेभल 1, 2, 3 होइन, सबै कोभिड हस्पिटल बनाउने भनेर भन्यो। त्यो अब त्यसले के गर्छ भने अब एउटा स्वास्थ्य कर्मी इन्फेक्टेड भयो भने उसले कम्तीमा दिनको 50, 60, 100, 200 सम्मको पेसेन्टहरूमा सम्पर्कित हुन्छ। ऊ मात्रै हुँदैन, स्वास्थ्य कर्मी पनि सम्पर्कित हुन्छ। यो त व्यापक सहर छ। त्यसैले नन कोभिड क्याजुअल पेसेन्टहरू जो दीर्घ रोगीहरू छन् तिनको उपचारको एकदमै सिल गरेर त्यो हस्पिटलमा गर्ने हो भने पुरै बार बन्देजका साथ त्यहाँ कोही पनि आउनु नपाउने गरेर अपरेसन थिएटर चाहिँ नि कोभिडका पेसेन्टलाई गर्ने। पहिला त कस्तो हुन्छ भने सुत्केरी छ, हातखुट्टा भाँचिएको छ, एपेन्डिसाइटिस फुट्यो भने तिनीहरूको त पिसिआर टेस्ट लिएर अनि बल्ल उपचार गर्छु भन्ने कुरा भएन। उनको त उपचार गर्ने क्रममै पिसिआर टेस्ट गर्ने हो। अनि त्यो पोजिटिभ देखियो भने त त्यो टोटल सिल गर्नुपर्ने अवस्था हुन्छ। ती समेतको विकल्पको व्यवस्था गरेर अहिले भेन्टिलेटर भनेको सुन्छु। भेन्टिलेटरको भनेको अब यो फर्दर टाइमिङ कोमामै पुग्नुपर्ने अवस्थाको बिरामीला हो। तर तपाईँ अक्सिजनको लेभल कम हुनेलाई अक्सिजन सप्लाई गर्नु पर्यो, अक्सिजनको उत्पादन गर्नु पर्यो। अब यो लकडाउनको पिरियड फेरि थपियो होइन। अब स्थानीय तहमै दियो, व्यवहारिक कुरा हो यो। अर्थतन्त्र पनि चलायमान हुनुपर्छ भन्ने सन्दर्भमा। तर मान्छेको जीवन सुरक्षा नै प्रधान हो। त्यसैले सरकारले त्यहाँ ध्यान दियो। हतारिएको भन्दा पनि जीवन सुरक्षा प्रधान हो भन्ने कुरा उसले बुझ्यो। र लकडाउनको छिमेकमै गएको सबभन्दा पहिला सङ्क्रमण देखिएको चीनमा चाहिँ उसले टोटल लकडाउन गरेर घरमै 5 स्टार होटलको चाहिँ जस्तो व्यवस्था गर्न सक्यो। त्यहाँ डिसिप्लिन पनि छ। चीन, जापान, कोरिया जस्ता देशहरूमा, भियतनाम जस्ता देशहरूमा अब कुन सिस्टम छ राजनीतिक भन्ने कुरा होइन कि त्यहाँको मनोविज्ञान र सामाजिक सोसियोलोजी नै कस्तो छ भने अत्यन्तै डिसिप्लिन छ, अबिडियन्ट छ क्या। नेपाली अबिडियन्ट छैनन् भनेको होइन। तर हामी कहाँ के छ भने अलि सुरुमा चाहिँ हामी धेरै सतर्क हुन्छौँ, पछि लापरवाही गर्दैछौँ। त्यहाँ त्यस्तो हुँदैन। यस्तै त हो नि भन्ने बढी छ। त्यस्तो भएको हुनाले अहिले हाम्रो मृत्युदर जो बढिरहेछ यो कारण के हो भने कोमोर्बिडिटी भन्छ क्या, त्यो सहमृत्यु। अब यो सहमृत्यु किन भयो त भन्दाखेरि दीर्घ रोगीहरू छन् जो डायलाइसिस गर्नुपर्ने, किडनीका अब यो डायबिटिक पेसेन्टहरू, अब अल्जाइमरकाहरू होलान्, अथवा यो दीर्घ रोगीहरू जो छन् तिनीहरूको इम्युन सप्रेस्ड हुन्छ क्या। अनि तिनीहरूले चाहिँ प्रतिरोध गर्न सक्दैनन्। यसले गर्दा फोक्सो सुनाइदिन्छ नि, श्वास प्रश्वासको चाहिँ नि प्रक्रिया नोक्सानदायी हुन्छ र मान्छे मर्छ। त्यसैले कोमोर्बिडिटी जो छ त्यसलाई रोक्नु पर्यो। र हामी वयोवृद्ध 60 वर्ष नआएका मान्छेहरू, यिनीहरू र अरू दीर्घ रोगीहरूलाई यो ट्रान्समिटेड हुन नदिनलाई सबै सचेत हुनु पर्यो। अनि यहाँले यस्तो काममा गभर्मेन्टको एउटा सत्तारूढ दलको नेता सांसद भएका हिसाबले त्यसलाई डिफेन्स गर्ने स्वाभाविक कुरा हो। मैले अहिले डिफेन्सको मोडमै भनेको छैन, तथापि सरकारका कुराहरू, गतिविधिहरूका कुरामा तर जस्तो मानौँ सरकारले स्वास्थ्य मन्त्रालयकै कुराकानी गर्दाखेरिमा पनि
त्यहाँ कुनै पनि कुरा निर्णय गर्नुभन्दा अगाडि व्यापक छलफल सरकारहरूसँग छलफल गरेर निर्णय बाहिर आएको पाइँदैन। बजेटका कुराहरू धेरै पुराना भइसके तथापि क्याबिनेट मिनिस्टरले नै मलाई थाहा नभएको कुरा त्यहाँ गएछ भन्ने कुराहरू हामीले बाहिरबाट धेरै सुनेका छौँ नि त। सरकारभित्र बसेको मन्त्रीहरूकै बिचमा समन्वय देखिँदैन। स्वास्थ्य मन्त्रालयको, शिक्षा मन्त्रालयको, प्रधानमन्त्री कार्यालयको, होइन, अब सिसिएमसीको यो बिचमा नै कोअर्डिनेसन देखिँदैन। यस्तो कोअर्डिनेसन हो के बुझ्नु पर्यो भने यो टापु राज्य होइन मन्त्रालय भनेको, यो वेस्ट मिनिस्टर मोडेलै हो क्याबिनेट सिस्टम। वेस्ट मिनिस्टरको क्याबिनेट सिस्टम हो, वेस्ट मिनिस्टर मोडेलै हो वास्तवमा प्रकारान्तरले। त्यसलाई हामीले थोरै सुधारेको हो होइन, थोरै सुधारेको र तर मन्त्रालय भनेको छुट्टै होइन। त्यो प्रधानमन्त्री यो सिस्टम हो भन्ने कुरा बुझ्दाखेरि कोअर्डिनेसन भएन भन्ने होइन। अब स्वतन्त्र ढङ्गले मेरो कुरा परेन भने मन्त्रीले भन्ने कुरा हुँदैन। बजेटमा प्रधानमन्त्रीका उहाँहरूले भन्नु पऱ्यो, आफ्नो कुरा पनि भन्नु पऱ्यो। केही प्रधानमन्त्रीका आइडियाहरू हुन्छन्, सोचहरू हुन्छन्, त्यो त आइहाल्छन्, फ्लेभरकै रूपमा पनि आउँछन्, योजनाका रूपमा पनि आउँछन्। त्यो कुरा बुझ्नु पऱ्यो कि क्याबिनेट सिस्टम बुझ्नु पऱ्यो। अनि त्यो त भयो। जस्तो एउटा मन्त्रीले चाहिँ नि नेपालीलाई लिनको लागि प्लेन पठाउने, अनि अर्को चाहिँ नि माथिको मन्त्रीले चाहिँ नि प्लेनलाई रित्तै फर्काएर ल्याऊ भन्ने गर्दा बिचरा प्रधानमन्त्रीको के दोष भयो त्यसमा? प्रधानमन्त्रीको दोष पनि होइन, त्यहाँ रित्तै फर्काएको भन्ने कुरा सत्य होइन। तपाईँ हिजो मात्रै सुन्नुहुन्छ नि साथै तपाईँहरूको यो इलेक्ट्रोनिक मिडियाहरू, प्रिन्ट मिडियाहरूको एउटा नर्म्स छ तपाईँहरूको होइन। अब अहिले त सोसल मिडियाहरूको त यत्रो व्यापकता छ नि, त्यसका सकारात्मक पाटाहरूको त सलामै गरौँ। तर के भयो, हिजो फलानु नियुक्ति भयो, फलानु कसैको सम्धि भयो, हुँदैन भएको। अब त्यो सरकारले गर्ने नै होइन, त्यो सञ्चालन समितिले गर्ने, त्यो अर्को मान्छे छँदैछ त्यसको भएर आयो। अर्को चाहिँ नि फलानु हुनुपर्छ भनेर सामाजिक सञ्जालमा कसैको भाइरल गराइदियो। अनि त्यस्ता कुराबाट हामी प्रभावित हुनुहुन्न, त्यस्तो साँचो कुरा होइन। उहाँहरूको बिचमा छलफल हुनु वा क्लियरिटी लिनु नै अब त्यो समय नै नभएको, उसले ल्याउन लाग्यो, उसले ल्याउन नलागेको भन्ने हुँदैन। कहिलेकाहीँ त कस्तो हुन्छ भने अब पिसिआर टेस्ट गर्ने नगर्ने कुरा, प्राविधिक कुरा मैले बोल्न पनि हुँदैन भने अर्को स्वास्थ्य मन्त्रालय बाहेक अर्को मन्त्रीले भनेको कुरा झन् अथेन्टिक हुनु नपर्ने हो। किनभने तपाईँ 7 दिन क्वारेन्टाइनमा बस्नु एकदम इन्टरनेसनल स्ट्यान्डर्ड हो। तपाईँ विदेशबाट आउनुभएको छ, पिसिआर नेगेटिभ छ, तर पनि त्यो अन द वे कन्टामिनेटेड हुन्छ भनेपछि तपाईँ होम क्वारेन्टाइनमा बस्नुहोस्, तर 7 दिन बस्नुहोस्, त्यसपछि पिसिआर लिनुहोस् बाहिरबाट ल्याउने मान्छेलाई। अब त्यो पर्दैन उहाँ नेगेटिभ आएको छ भने घर जानुहोस् मात्रै भनेर हुँदैन नि। घरमा होम क्वारेन्टाइनमा बस्नुहोस् भन्नु पऱ्यो, होम आइसोलेसनमा बस्नुहोस् भन्नु पऱ्यो नि। त्यस कारणले हामीले भन्ने के, अनि हामीले लकडाउन खुला भएपछि भन्छौँ, लकडाउन त कहिल्यै खुला भएको छैन। लकडाउनलाई खगुलो पारियो, आर्थिक गतिविधि पनि गरियो, त्यसै केही रेस्ट्रिक्सनहरू त प्रोटोकलहरू त एसएमएस सेनिटाइज गर्ने, मास्क लगाउने, सोसल डिस्टेन्सिङ कायम गर्ने, यो कुरा त कायमै छ नि है। अनि त्यसमा पनि तपाईँहरू 25 जनाभन्दा बढीको चाहिँ नि सभा सम्मेलन नगर्नुहोस् भनेकै छ। भिडभाड गर्दा पनि त्यो प्रोटोकल गाडीमा चाहिँ आउनुहोस् भनेकै छौँ, त्यो मेन्टेन गर्न। तर हामी के गर्छौँ, तरकारी किन्न हारालुची गर्छौँ, त्यो गर्नु भएन। टोकन सिस्टम गरौँ, को जाने को नजाने, पालोसँग जाने, अनि तरकारी लिँदा तपाईँले त्यो मुठो समात्नुहुन्छ, तपाईँले त्यो समात्नुहुन्छ, त्यो काँक्रो समात्नुहुन्छ, त्यो घिरौलो समात्नुहुन्छ, अनि छोड्नुहुन्छ, अनि अर्कोले समात्छ, तपाईँ कन्टामिनेटेड हुनुहुँदो रहेछ भने केही समय त्यहाँ रह्यो भने तपाईँको हातमै आउने भयो। त्यति कुरा ख्याल गर्नु पऱ्यो। त्यहाँ उनीले पखाल्नु पऱ्यो, आफूले तरकारी लिन जाँदा सेनिटाइज गरेर तरकारी छुनु पऱ्यो, कपडा लिँदा पनि त्यही गर्नु पऱ्यो होइन। यो त हाम्रो सहकारी त भ्याक्सिन नआइन्जेलसम्म कोरोनासँग सहकारी त कति लामो छ कति। अनि त्यो त कोरोनासँगै हामीले जीवन अगाडि बढाउनुको कुनै विकल्प नै भएन। फेरि दोस्रो तेस्रो चरणहरू आउलान्, आदि इत्यादि आउलान्, यो प्रसङ्ग भइ नै हाल्यो। अब यस्तो चाहिँ नि महामारीको अवस्थामा त्यो सत्ताभित्र यहाँहरूको चाहिँ त्यो दलीय लुछाचुँडीको विषयमा पनि जनताहरू जान्न बुझ्न अत्यन्त व्यग्र छन् कि त्यो झैझगडा, त्यो बेमिलाप, हिजोका कुराहरू, हिजो कम्युनिस्ट पार्टीको स्कुलिङ, अब पार्टी एकता भएको छ भनेर जनताले त्यति धेरै मत दिए होइन। अब झन्डै 2/3 चाहिँ गभर्मेन्ट बनिराखेको छ, प्रधानमन्त्रीको राजीनामा माग्ने, अध्यक्षबाट पनि छोड्नुपर्छ भन्ने आदि इत्यादि गर्ने शीर्षस्थ नेताहरू नै यहीँ टेलिभिजनमा आएर धेरै बोलिसक्नु भएको छ। त्यस कारणले यस्ता बेतुकका कुराहरूमा चाहिँ नि कम्युनिस्ट पार्टीका नेताहरू लाग्न सुहाउँछ, यहाँलाई कस्तो लाग्छ? अब तपाईँको प्रश्नले नै जवाफ पनि दिइसक्यो।
मैले धेरै यसमा बोल्न परेन, तर म थोरै प्रश्न पारौँ। हामीले के भन्यौँ त्यतिखेर माओवादी र एमाले अलग अलग थियौँ चुनावको बेला, तर संयुक्त वाम घोषणापत्र बनाएर उठाएको थियौँ र हामी पार्टी एउटै बनाउँछौँ भनेको थियौँ। र ठुलो पार्टी त्यतिखेर एमालेलाई नै मानिएको थियो र ठुलो पार्टीको अध्यक्षको हैसियतले केपी ओली प्रधानमन्त्री भनेर धेरै ठाउँमा डुलाइयो। अरू पूर्व प्रधानमन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्र पनि छोड्नु भएन, त्यहाँ पनि केपी ओली आइदिनुहोस् भन्नुभयो। धेरै ठाउँमा उहाँ पुग्नु पनि भयो आफ्नो निर्वाचन क्षेत्र बाहेक पनि, र उहाँलाई नै हामीले प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गऱ्यौँ। र हामीले के भन्यौँ भने 5 वर्ष हामी स्थिर सरकार दिन्छौँ, राजनीतिक अस्थिरता पनि विकासमा बाधक भयो, विकासलाई तीव्र गति गर्नु पर्यो, साधन स्रोत र अर्थतन्त्रको साइज पनि बढाउनु पर्यो र नेपालीको जीवनस्तर माथि लानु पर्यो। एसियाका जियान्ट भारत र चाहिँ नि चीनले विकास र प्रगति तीव्र रूपमा गरे, चीन त अझ संसारको पहिलो विकसित राष्ट्रको रूपमा जान च्यालेन्ज गर्दै गइरहेछ। यो बेला हामी एकदम तलाउ इनारको तल्लो छेउमा पुछारमा एक रिङ पानी भए जस्तो गरेर बस्नु भएन नि, सँगसँगै जानु पर्यो। त्यसबाट यसको पहिलो शर्त राजनीतिक स्थिरता हो भनेकाले अनि हामीले 2.5 वर्षभित्री सहमतिले पनि भयो भनेर सचिवालय थाई कमिटीसँगै हामीले अब चाहिँ 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने भनेको मसी सुक्न नपाउँदै लिम्पियाधुरा लिपुले कालापानी क्षेत्र समेतका नक्सा समेटेर अब यो चाहिँ हामीले संविधान हिजो संविधान जारी गर्ने बेला हामी एकताबद्ध भएनौँ, बरु संविधान संशोधनको बेला सिङ्गो राष्ट्र एकताबद्ध भएको समय बित्न पाउँदा नपाउँदै हामीले राजीनामा माग्यौँ होइन। उतातिर उसले केपी ओलीको विरोध गरेको छ, हामीलाई कति अधैर्य भएको होला, हामीले अपरिपक्वता देखायौँ, त्यो साँचो कुरा हो। र हामीले जनतालाई एक कुठाघात भयो जनताको मनमा, त्यो काम गर्नु हुँदैन थियो। अब हामीले के न चाहिँ बुझकड बन्यौँ, तर यो केन्द्रीय कमिटीको सदस्यको हैसियतले, हिजो पोलिट ब्युरोमा भएको हैसियतले, पूर्व मन्त्री भएको हैसियतले मेरो हिस्सामा जे पर्छ म त्यसको आत्मालोचित पनि हुन चाहन्छु यो लोकप्रिय मिडिया मार्फत। र केन्द्रीय कमिटीले के गर्यो, माघ 20 गते कोरोनाको प्रकोप बढिरहेको, हाम्रा वरिष्ठ नेताहरूले मास्क बाँडिरहेको अनि डिस्टेन्सिङ कायम गर्नुपर्छ भनिरहेकै अवस्थामा हामीले चाहिँ नि केन्द्रीय कमिटीको बैठक गऱ्यौँ माघ 20 गतेसम्म, दोस्रो बैठक। र त्यसले सरकारका सकारात्मक कामहरूको उच्च समीक्षा गर्यो, मूल्याङ्कन गर्यो, ठिक दिशामा छ, समाजवादतर्फ जाँदैछ सरकार, भनौँ यसका केही कमी कमजोरीहरू चाहिँ सच्याउनुपर्छ पनि भन्यो होइन, लगायतको समीक्षा गर्यो। अनि ल 9 महिना बैठक भएन भने थाई कमिटीको उतै कोलो हालेर चाहिँ भन्यो अध्यादेशको भरमा। अब अध्यादेश अब त्यो ठिक भएन, संविधानको स्पिरिट अनुसार भएन नि भन्ने लागेको भए अनि उतैबाट चाहिँ गुट भेला गरेर अनि 20 जना 30 जना हुनुपर्ने त थिएन, त्यो हतारो पनि गर्यो। त्यसैले हाम्रोमा अपरिपक्वता छ, सरकारले पनि त्यत्रो अध्यादेश ल्याउनु छ भने होइन, कन्सल्टेसनको दायरा कतिपय बुँदागत कुरा हुन्छ नि, ठ्याक्कै कुरा भन्न परेन। सरकार त अब पार्टी र सरकारको बिचको अन्योन्याश्रित सम्बन्ध त छ नि, त्यस कारणले त्यहाँभित्र पनि एक प्रकारको छलफलको दायरा सरकारले त्यहाँ पनि फराकिलो पार्दै अनि यतातिर चाहिँ नि उहाँहरूले 20 जना थाई कमिटीका सदस्य भन्दै अनि अर्कै प्रयोजनका लागि भोलि त राजीनामा माग्ने ल। अब हामी त्यस्तो हुँदै होइनौँ, थिएनौँ, हामी त सरकारलाई सचेत पो गर्नु भनेको, राजीनामा माग्ने ठाउँ कहाँ थियो भने त्यहीँ थाल्नु हो नि त। त्यसैले हामी अलि अपरिपक्वता, अधैर्यता अनि सत्तामा पुग्नु नपाउनुको कुण्ठा अकुण्ठा यस्तो व्यक्त गरेर जनतालाई चाहिँ वास्तवमा मन एकदम कुण्याउने काम गऱ्यौँ नि। यो अब जसको भागमा जति जति छ त उहाँहरूले आत्मालोचित हुनुहुन्छ, समीक्षा गर्नुपर्छ, यस्तो गर्न हुन्न। हामीले सिद्धान्तको लागि के हो त हाम्रो सिद्धान्त, नेपाली समाजवादको मोडेल के, उत्पादकत्व वृद्धि कसरी गर्ने, अर्थतन्त्र साइज कसरी बढाउने, रोजगारी कसरी सिर्जना गर्ने, गरिबी कसरी हटाउने, दलित उत्पीडित समुदाय, महिला, पछाडि परेको आदिवासी जनजाति र विपन्न वर्ग मजदुर, त्यसको रोजगारीको सिर्जना गर्ने, उत्पादकत्व व्यापक बनाउने, देशलाई धनी कसरी बनाउने र नेपाली यो जनवादी अवस्थाबाट समाजवादी चरणमा जाने कसरी, कुन बाटो अपनाउने, त्यसका मोडेलहरू के हुन सक्छन्, सहरमा के हुनसक्छ, सहर उन्मुख गाउँहरूमा के हुनसक्छ, ग्रामीण क्षेत्रमा के हुनसक्छ। हाम्रा अर्थतन्त्रका 3 खम्बा छन्, यो सहकारी अर्थतन्त्रलाई समाजवादको सेवामा कसरी लाने, निजी अर्थतन्त्रलाई कसरी समाजवादको सेवामा लाने, राजकीय अर्थतन्त्रलाई कसरी समाजवादको क्षेत्रमा लाने, या हाम्रा संसदमा रहेका दलहरूको बिचको अन्तर्क्रिया कसरी त्यसमा बढाउने। र ठ्याक्कै कोभिड-19ले जनताको लास भएको छ, बाढी पहिरोको
ले चाहिँ नि त्यतिकै घरबार विहीन मान्छे बेपत्ता छन्। यो बेलामा हामीले आफ्नो आन्तरिक अन्तर्विरोधको यो तमासा अत्यन्तै अवाञ्छनीय र जनताको निम्ति अत्यन्तै चाहिँ यो हृदयमा चोट पर्ने काम जो गरियो वास्तवमा यो बेठिक थियो। अबको यो रिसेन्ट डेभलपमेन्ट के छ पार्टीभित्रको? अस्ति कार्यदल बन्यो होइन, कार्यदल बन्यो, अनि के अब मन्त्री परिषदमा अलिकति फेरबदल गर्ने भागभण्डामै गएर सकिन्छ होला यो? अब त्यसो भने हाम्रो यतिन्जेलको लफडाको के अर्थ भएन होइन, झन् त्यसले नकारात्मक सन्देश दिन्छ। मूल कुरा नीतिगत कुरा, सैद्धान्तिक कुरा, पार्टी पनि व्यवस्थित चुस्त दुरुस्त चल्नु पर्यो, सरकारलाई पनि पार्टीको तर्फबाट सहयोग हुनु पर्यो। संसदमा गएको छ, संसद स्थायी कमिटीका सदस्य छन् होइन, कतिपय यहाँको इन्फर्मेसनमा जस्तो अहिले कार्यदलले प्रतिवेदनहरू दियो होइन, त्यो सचिवालयमा जाला, त्यहाँ छलफल होला, एउटा केन्द्रीय कमिटीको चाहिँ सदस्य भएको मान्छे, हिजो पोलिट ब्युरोमा भएको मान्छे, दस्तावेजहरू पढिराख्ने, चासो राखिराख्ने होइन, यहाँ 24 घन्टा पार्टीकै चिन्तनमा हुन्। यहाँको चाहिँ ठम्याइ के छ? अब यसको कस्तो खालको निष्कर्ष निस्केला? सबै जनताको चासो मैले तपाईँलाई म सार्वजनिक मिडिया मार्फत पनि भनेको थिएँ, यो अहिले केपी ओली प्रधानमन्त्रीबाट पनि हट्नुहुन्न, पार्टी अध्यक्षबाट पनि महाधिवेशन अगाडि हट्नुहुन्न। हाम्रा यी समस्या जस्तो छन्, तर समस्या समाधान हुन्छ र हामी एकताबद्ध भएर जान्छौँ, पार्टी फुट्ने कुनै सम्भावना छैन भनेर मैले सार रूपमा यही कुरा भन्दै पनि आएको थिएँ मिडिया मार्फत, र हामी त्यही ठाउँमा पुग्यौँ पनि होइन। त्यसो विकल्पै थिएन। जति उत्तेजनामा आयो नि, जति आवेगमा आयो नि, जति एकदम आक्रोशित भए पनि आखिर निर्विकल्प बाटो भनेको पार्टीको अझ उन्नत स्तरको एकता, अझ सिस्टमेटाइज गर्ने, अझ नीतिगत छलफल बहस विश्लेषण गर्ने र महाधिवेशनसम्म पार्टीलाई चाहिँ सहमतिको साथ लाने होइन। अब प्रधानमन्त्री हुनुभयो, उहाँको विषयमा कार्यदलले पनि 5 वर्ष प्रधानमन्त्री भन्यो, जनताको म्यान्डेट पनि त्यही हो, कसैले राजीनामा माग्दैमा दिने हिँड्ने कुरो पनि भएन प्रधानमन्त्री जस्तो कुरो। अब यता अध्यक्षमा 2 जना हो, अब अध्यक्ष भनेको कार्यकारी भन्नु नभन्नु आदि इत्यादि भन्नु त्यो बेकारको कुरा हो। सबै जनताले, सामान्य कखरा जानेको मान्छेले बुझ्छ। कुरा कहाँनिर आयो भन्दाखेरिमा मन्त्री कसकालाई कसरी बनाउनु हो। तपाईँ म त्यही कुरा आउँदै थिएँ, त्यही त यस्तो हो भने त हामीले त गरेको लफडा त झन् एक्सपोज हुन्छ। त्यसैले के हो भने अब क्षमता योग्यतापूर्वक काम गर्नुभएको छ सबै मन्त्री परिषदका सदस्यहरूलाई धन्यवादै छ, हिजोको भएका पनि अनि बिचमा चाहिँ हट्नुभएका पनि उहाँहरूप्रति मेरो सम्मानै छ। तर के हो भने क्षमता योग्यता भएका यो सदस्यहरूको फुलबारी हो नि पार्टी त। त्यस कारणले मगमग बास्नादार फुलहरूमध्ये कुन फुललाई अहिले प्लान्टेसन गर्ने, कुन फुललाई प्रोजेक्ट गर्ने भन्ने नेतृत्व प्रधानमन्त्रीको कुरा हो। त्यस कारणले प्रधानमन्त्रीलाई कम्फर्टेबल जे हुन्छ त्यो गर्न दिने हो हामीले, र प्रधानमन्त्रीय सिस्टममा प्रधानमन्त्री या सरकारका सही कामहरूको हामीले पक्षपोषण गर्ने हो। तर मैले अहिले त्यही कुरा भन्दै थिएँ, संसदमा सचिवालयको सदस्य एक्लै म चाहिँ नि भत्ता लिन्छु र लिन्न भनेर चाहिँ हिरो सो गर्ने ठाउँमा कम्युनिस्ट पार्टीमा त हुँदैन, पुँजीवादी पार्टीमा हुन्छ। व्यक्ति हिरो पनि हुन्, व्यक्तिले संसार बनायो भन्ने भ्रम छर्न सकिन्छ, तर होइन। इतिहासका निर्माता श्रमजीवी जनता हुन्, जनताले इतिहास बनाउँछ र इतिहासको क्रममा हिरोहरू जन्मिन्छन्, वीरहरू जन्मिन्छन्। त्यस कारणले वीरले इतिहास बनाउने होइन, इतिहास निर्माणको क्रममा जन्मिन्छन्। यसकारण हामी अब पार्टीको विरोधमा, सरकारको विरोधमा सचिवालय सदस्य छ, संसदमा बोल्छ, स्थायी कमिटीको सदस्य त्यहाँ बोल्छ, सरकारको डिफेन्स गर्दैन। यतातिर सरकारलाई अब बजेट आफ्नो ठाउँमा लानलाई चाहिँ नि आफू पनि पक्षपातपूर्ण काम गरेकै छौँ होइन। आफू मन्त्री हुँदा के गरेका थियौँ त्यो पनि हिजो अस्ति मन्त्री र सकिएको पुँजीवादी सिस्टममा पनि के हुन्छ भने 6 महिना त सरकारको विरोधमा गर्न हुँदैन, विपक्षी दलले पनि गर्न पाइँदैन, सामान्य नर्म छ। तर हामी त 6 दिन नहुँदैदेखि चाहिँ विरोधमा हिँडी गर्न थाल्यौँ भनेपछि न हामीलाई बुर्जुवा सम्मको चाहिँ नि अनुशासनले बाँध्यो, न कम्युनिस्ट स्पिरिटले बाँध्यो, अराजक भयो। त्यस कारणले यो अराजकताको अन्तिम निकास भनेको सिस्टम नै हो, परिपाटी नै हो। त्यसैले अब यसको अब उन्नत स्तरको एकता, सहमति, समझदारी र नेतृत्वको कामको जिम्मेवारीको बाँडफाँड हो क्या यो होइन। जिम्मेवारीको बाँडफाँड, एउटा अध्यक्षले पार्टीको काममा बढी केन्द्रित हुने, अर्को अध्यक्ष अब सरकारको काममा बढी केन्द्रित हुने, अरू नेताहरूले सघाउने सरकार र पार्टीलाई। र अनि महाधिवेशन अत्यन्तै कार्यकर्ता, जनता, देशको अन्त। अब यो बेला त हामी हाम्रो भूमिबाट विदेशी सेना फिर्ता नगरिन्जेलसम्मको लडाइँ हाम्रो अत्यन्तै उन्नत स्तरको एकताका साथ हुनुपर्छ र सिङ्गो देशलाई एकताबद्ध बनाउनुपर्छ। कोरोनाको विरुद्ध वैश्विक युद्धमा हामीले सफलता प्राप्त गर्नुपर्छ। त्यो भनेको आन्तरिक एकता, राष्ट्रको बिचमा, पार्टी बिचमा, आफ्नै पार्टीको बिचमा
अब यहाँ अन्य साना ठुला भन्ने हुँदैन, सबैको चाहिँ आफ्नो आफ्नो क्षमता छ, आफ्नो आफ्नो योग्यता छ। हरेकलाई समेटेर सिङ्गो कोभिड-19को विरुद्धको लडाइँमा हामीले जित्नु छ। त्यो संसार त्यो यात्रामा छ भने हामीले त्यो यात्राको सहयात्री भएको हुनाले हाम्रो देशबाट मृत्युदर घटाउने, सङ्क्रमणको रेट घटाउने र यो भ्याक्सिन बन्छ भने त्यो भ्याक्सिनको छिटो प्राप्ति गर्ने र त्यसको व्यवस्थापन गर्ने र सबैलाई प्राप्त गर्ने गरी त्यसमा पनि लक्ष्य समूह जो अब भनरेबल ग्रुप छ त्यसमा पुरानो दीर्घरोगीहरू, ज्येष्ठ नागरिकहरू, बच्चाहरूबाट सुरु गर्दै र पिछडिएको क्षेत्रबाट सुरु गर्दै अनि आम सहर बजारहरूमा पनि त्यसलाई मजदुर बस्तीमा, घना बस्तीमा पहिला लाँदै गर्नुपर्ने हुन्छ। त्यसको लागि तालिमको व्यवस्था गर्नुपर्छ। अहिले पिसिआरको निम्ति, ल्याब टेस्टका निम्ति होइन, अब त्यो किटहरूको चाहिँ नि सही सदुपयोग गर्ने कुरादेखि लिएर त्यसको अब सेन्सिटिभिटी, त्यसको रिलायबिलिटी पनि हुन्छ क्या। अब पिसिआर भनेको छ, मार्समा गइसक्यो भने पिसिआरबाट आउन त अहिले तपाईँलाई छ कि छैन भन्ने हुन्छ। हिजो थियो कि थिएन, कहाँ सङ्क्रमण थियो भने पिसिआरले त गर्दैन नि। त्यसलाई पिसिआर इनफेज भनेर पिसिआर बाहेक अरू नगर भनेर भन्छौँ नि हामी। अब हामी नै सर्वज्ञ हुन्छौँ अहिले। त्यो पनि भयो, फेरि खर्चका हिसाबले पनि अस्ति स्वास्थ्य मन्त्रालयको प्रवक्ता अनुभवी मान्छे एउटा पोजिटिभ केस पाउँदाखेरि 1,04,000 हाम्रो खर्च हुन्छ। जस्तै 1,000 परीक्षण गर्दाखेरिमा मानौ 200 सङ्क्रमित भयो भने पनि खर्च त 1,000कै भयो, त्यसले लागत बढी लाग्ने भयो होइन। त्यस कारणले अब अहिले स्वास्थ्य मन्त्रालयमा अहिले जानुभएका प्रवक्ता स्वास्थ्य क्षेत्रकै विज्ञ डाक्टर पनि हुनुहुन्छ। अलिकति त्यो विज्ञताको पनि हामीले सहायता लिनुपर्छ। निर्णय गर्ने राजनीतिक निर्णय नै हो। एउटा कुरा नि माननीयज्यू, जस्तो यहाँलाई पोखरेली जनताहरूले मात्रै होइन कि देशभरिका जनताहरूले एउटा विश्वास आस्था राखेको मान्छे हुनुहुन्छ यहाँ। अब मन्त्रीसम्म जनताले बनाए, जनताको बलमा यहाँ हुनुभयो। यद्यपि त्यति बेला अब अलिकति फरक दलको प्रधानमन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँले मजाले आफ्नो हिसाबले काम गर्न गाह्रो पनि थियो होला होइन। अब अहिले आफ्नै चाहिँ दलको प्रधानमन्त्री हुँदा मन्त्री हुन पाए राम्रै पनि हुन्थ्यो होला। चर्चा पनि छ, यहाँ मन्त्री भएको बधाई पनि दिन पाइयोस् होइन। हामीलाई पनि खुसी नै लाग्छ। एउटा कुरा बताउँ न, कम्युनिस्ट पार्टीको नेता यहाँ अलिकति दललाई बिर्सेर जनताका कुरा गर्दा, हिजो हामी कम्युनिस्ट पार्टीको स्कुलिङमा जुन ढङ्गले सैद्धान्तिकीकरण गऱ्यौँ, जुन खालको शास्त्रीयता थियो, अहिले जनताको दुःखप्रति त्यति संवेदनशील कम्युनिस्टका नेताहरू नभएको पाइन्छ नि। त्यो ओझेल परेको मात्रै हो। हामी जगमै छौँ, पिँधमै छौँ, जनताको साथमै छौँ। हामी कमजोरी जनताबाट जनताकै लागि हो। हामी सिक्दै पनि छौँ। जिन्दगीभरि विद्यार्थी हुने हो, जनताको सेवक हुने हो। हामी शासक हौँ भन्ने भ्रम कहीँ कतैबाट पर्न गयो भने सबभन्दा ठुलो गल्ती त्यो हो। त्यसैले बाढीले चाहिँ नि मान्छे मर्या छन्, कोरोनाले यस्तो आक्रान्त छ, घरमा एक साग खानको लागि चामल छैन, दाल छैन जनतामा। हिजो संसद चल्दाखेरिमा ती पौठे जोरी खेल्ने, फेरि अहिले त प्रतिपक्ष नै नेकपालाई जिम्मा दिएको छ नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेस त शान्त दल होइन। अब मैले यसमा अघि निवेदन गरिसकेँ, धेरै व्याख्या गर्दाखेरि अब हले त पहेँलै छ बेसार होइन। अब त्यो धेरै कोट्याउनु परेन, हाम्रो कमजोरी भएकै हो। अब विपक्षीले सकेको गरेकै छ, उसले पनि अब त शान्त भद्र भएको त राम्रै हो। चाहिँदा कुरा संसद अवरुद्ध गरेको पनि छ होइन, तपाईँले देख्नुभएकै छ। त्यो अब उसको कुरा हो, त्यसको बारेमा म अहिले समीक्षा गर्दैन, म आफ्नै कुरा गरौँ। अब कस्तो हुन्छ भने हामी जनताप्रति उत्तरदायी नभएको भए स्वास्थ्य बिमा कार्यक्रम किन ल्याइन्थ्यो र होइन। यहाँले त्यति बेला ल्याउनु भयो होइन, त्यो त धेरै प्रशंसा भएको कार्यक्रम। अनि अर्को कुरा, अनि विशेषज्ञ चिकित्सकहरू, छात्रवृत्तिका डाक्टरहरूलाई गाउँमा पुर्याउने कुरा, दुर्गममा, जुम्ला हुम्लामा अहिले त कोहीले नाटक गरेर यसो होइन। यहाँले आफ्नो मात्रै कुरा गर्न पाउनु भएन। मेरो कुरा यहाँले हिजो मात्रै पनि सामाजिक सञ्जालबाट कति संवेदनशील कुरा यहाँको मन्त्रीत्व कालमा चाहिँ भएको कुरा हिजो अलिकति सम्झेर पोस्ट पनि गर्नुभएको थियो। प्री मनसुन र पोस्ट मनसुनको बेलामा हामी खानापिना आदि इत्यादि यस्ता कुराहरूमा हामी सजग हुनुपर्छ भनेर जनचेतना एउटा ध्यानाकर्षण गराउने हिसाबबाट यहाँ मन्त्री हुँदाखेरिमा यहाँको त प्रशंसै भएको हो। मान्छेले खगराज अधिकारी फेरि पनि मन्त्री होस् भन्ने सुन्न चाहन्छ। तर एउटा बृहस्पति, एक्लो बृहस्पतिले त केही मैले अघि भनिसकेँ, इतिहास वीरहरूले बनाउँदैनन्, इतिहासको क्रममा वीरहरू जन्मिने हुन्। इतिहासका निर्माता श्रमजीवी जनता नै हुन्।
यो कुराबाट हामी विचलित भयौँ भने हामीले केही गर्न सक्दैनौँ। व्यक्तिगत प्रचार गर्ने कुरा भनेको त्यो असाध्यै त्यो क्षणिक पानीको फोका जस्तै हो, जग हुनु पर्यो। त्यसैले हेल्थ सिस्टम होस्, एग्रिकल्चर होस्, रोजगारीको कुरा होस्, यो कुरामा हामीले नवीनता ल्याउनु पर्यो। लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने होइन, भारतसँग चाहिँ नि ट्रान्समिसन लाइन दोहोरो उद्घाटन गरेर केपी ओलीले र नरेन्द्र मोदीले गरिसकेपछि भारतबाट हाम्रो लिन सिजनमा बिजुली किनेर भए पनि लोड सेडिङ हटायौँ। तर घाटा त हाम्रो वैदेशिक भुक्तानी सन्तुलनमा हामी त झन् घाटामा त पऱ्यौँ नि। अब हामी हाम्रो बिजुली बेच्न खोज्दैछौँ। यहाँ कतिपय विवाद हो एमसिसीका, अब हामी भएको भए अझ राम्रो बनाउँथ्यौँ होला, राष्ट्रिय हितमा अझ अनुकूलको सम्झौता गर्थ्यौँ होला भन्न सकिन्छ। तर सरकारको अविच्छिन्नता उत्तराधिकार पनि हो। फेरि त्यस कारणले हिजो अरू तेस्रोको आयोजनाका बारेमा हामीले चाहिँ नि सरकारमा नजाँदै गरेको विरोधको आरोप अहिलेसम्म खेपिरहेछौँ भने एमसिसीलाई राष्ट्रिय हित अनुकूल हुने गरी प्रयोग गर्नुपर्ने हुन्छ। यसका अहितका पक्षहरू जे छन् त्यसको चर्चा परिचर्चा र त्यसलाई आवश्यक संशोधन या सङ्कल्प प्रस्ताव संसदबाट पास गरेर भए पनि त्यसलाई लिनुपर्ने कुरा लिएर हामी विद्युत व्यापार गर्नुपर्ने ठाउँमा छौँ। अब राष्ट्रको उत्पादकत्व र वैदेशिक भुक्तानी अथवा व्यापार असन्तुलनलाई अब घटाउँदै लगेको छैन अहिलेको सरकारले। त्यस कारणले नेपालको अर्थतन्त्र भनेको स्वाधीन अर्थतन्त्र हुनुको निम्ति असन्तुलित व्यापार घाटालाई सन्तुलित बनाउने, डाइभर्सिफाई गर्ने, नेपालको उत्पादकत्व बढाउने, कृषि लगायतका खाद्यान्न लगायतका चिजहरूमा, लत्ता कपडाहरूमा, सिमेन्टमा हामी केही कुरामा त आत्मनिर्भर हुँदैछौँ भने आत्मनिर्भर बन्ने र यसलाई एक्सपोर्ट क्वालिटीको बनाउने, त्यो हिसाबले हामीले जानु पर्यो। जनताको सेवा बल्ल त्यसमा हुन्छ। अनि अब हामी चाहिँ नि शब्दमा भाषणमा अब मात्रै गरेर हुन, व्यवहारमा हामीले गर्नु पर्यो। कम बोलौँ, एउटा मात्रै मुख छ, दुईवटा आँखा छन्, दुईवटा नाकका पुवाल छन्, दुईवटा कान छन्, शरीरका चाहिँ नि केशिकाहरूमा सेन्सेसन केशिकाहरूमा छालामा लाखौँ लाख छन् भनेपछि तपाईँ धैर्यपूर्वक सुन्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् र थोरै बोल्नुहोस्। हामी बोलक्कड हुने कुरा हिजो व्यवस्थाको विरुद्ध थियौँ, राजतन्त्र फाल्नु थियो, गणतन्त्र ल्याउनु थियो, सङ्घीयता ल्याउनु थियो, समावेशी समानुपातिक बनाउनु थियो। हामी अब अहिले हामी लागू गर्दैछौँ। यो कसले ल्याइदिएको कुरा हामीले ल्याएको हो नि, संविधान निर्माता हौँ हामीले बनाएको संविधान हो। यो संविधानमा यो व्यवस्था गरेको छ होइन, गऱ्यौँ हामीले, प्रबन्ध गरेको हामीले हो। त्यसैले यो हामीले गरेका छौँ भने त्यसलाई कार्यान्वयनमा कहीँ कन्फ्लिक्ट छ भने त्यसलाई चाहिँ नि जस्तै संविधान जारी गर्ने बेलामा हाम्रो लिम्पियाधुरा लिपुलेख समेतको नक्सा निकाल्न सकेनछौँ नि त, त्यो त्रुटि हटाउँदै गयौँ नि हामीले होइन, एकमत भएर भयो। त्यस कारणले राष्ट्रियताको, जनजीविकाको र लोकतन्त्रको यी तीनवटा जादुमय मन्त्र भनौँ, अब हाम्रा मूल मन्त्र, यसबाट हामी डेभिएटेड भयौँ भने हामी धागो चुडिएको चङ्गा हुन्छौँ र जनताबाट अलगिएका हुन्छौँ र उखेलिन्छौँ। त्यस कारणले संसदमा हुँदा सडक जनता बिर्सिने, जनतामा जाँदा संसदका नियम कानुन बिर्सिने गर्न पाइन्न। नीति पनि मिलाउनु पर्यो, नियम पनि मिलाउनु पर्यो र नियत पनि राम्रो हुनु पर्यो। त्यसरी हाम्रा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले कोभिड-19 को विरुद्धको लडाइँलाई जारी गर्दै हाम्रो अर्थतन्त्रलाई यो गतिशीलै पार्दै र जनजीविकालाई चाहिँ नि अगाडि बढाउँदै जानुको अर्को विकल्प छैन। त्यसकारण सरकार या पार्टी, अन्य पार्टीहरू, अब अहिले त के हो भने कोभिडको विरुद्धको लडाइँमा काङ्ग्रेस कम्युनिस्ट पनि हुँदैन, अब मधेस र नन मधेस पनि हुँदैन, सबै एक ठाउँ उभिनुपर्छ। सबभन्दा ठुलो प्रकोपमा 2 नम्बर प्रदेश पर्यो, किनभने त्यहाँको सिस्टम व्यवस्थापन कहीँ कमी कमजोरी हिजैदेखि थियो कि आजको सरकारले, त्यहाँका प्रदेश सरकार, स्थानीय सरकारले अन्तको तुलनामा अझ कम प्रभावकारी भूमिका खेल्न सके कि, या केन्द्र सरकारको त्यहाँ ध्यान पुगेन कि, या चाहिँ नि 5 नम्बर प्रदेशमा होस् या सुदूरपश्चिममा होस् या गण्डकी, त्यसमा पनि अब भ्यालीमा खास गरिकन राजधानीमा जुन प्रकारको चाहिँ नि समस्या छ, यो समस्यालाई अब मैले आज मात्रै अब उच्चस्तरीय समन्वय समितिको प्रमुख उपप्रधानमन्त्रीज्यूलाई भने 500 बेडको म हुँदा नै वीर हस्पिटलको यतापट्टि सर्जिकल वार्ड बनेको छ, त्यो मैले नै जाइकासँग सम्झौता गरेको भूकम्पको बेला गराएको र त्यहाँ त अहिले हामी बेड व्यवस्थापन गरेर 500 त मान्छेलाई आइसोलेसन हस्पिटल त्यहाँ बनाउन सक्छौँ, अक्सिजन दिएर त्यतिलाई त्यही गर्न सक्छौँ। अर्को 500 1000 जन त एकछिनै हुन्छ नि। त्यो 15-20 दिनको युद्धस्तरको काम गर्नु पऱ्यो, प्रिफ्याक अरूको ठाउँ प्रिफ्याक बनाएर गर्नु पऱ्यो। त्यस काममा हाम्रा भोलिन्टियर पनि जनचेतनामा खट्नु पऱ्यो। पार्टीका 8 लाख सदस्यहरूको काम के सरकारले गरेन भन्छौँ क्या? सिङ्गो 8 लाख पार्टी सदस्यले कोही मान्छेको मृत्यु दर घटाउनु पऱ्यो, कसैलाई मर्न दिनु भएन होइन, उनीहरू खानापिना चाहिँ
त्यस्तो छ भने त्यसलाई भोलिन्टियर सर्भिस गरेर कलेक्सन गरेर पठाउनु पर्यो। यो अब त्यसमा सोसल डिस्टेन्सिङ कायम गर्नु पर्यो। अब त्यो कोरोना मुक्त जिल्लामा कोरोना हुन नदिने गरेर कृषि कर्मलाई बढाउनु पर्यो। 4-5वटा जिल्ला छन्, अरू जिल्ला थप्दै जानु पर्यो कोरोना मुक्त बनाएर, होइन? यो किसिमको काममा लाग्नु पर्यो हामी। त्यसैले सरकार भनेको सरकार अमूर्त कुरा हो र, 3टा सरकार छन्, होइन? यो फेरि स्वास्थ्यको अधिकार 3नै तहमा छ। अब सङ्क्रामक रोगको भने केन्द्रले अलिकति उसमा बढी अधिकार छ। त्यस कारणले हेल्थ सिस्टम त अब माविसम्मको पढाइ, अहिले यो त हामी हेल्थको मात्रै कुरा गरेका छौँ। अब हामी त ठुलो ग्यापमा पर्दैछौँ कि अब कुनै पनि हालतमा हाम्रा विद्यार्थीहरूको यो एकाडेमिक इयर लस हुन पाइँदैन। नहुने गरेर बरु करिकुलमलाई सर्ट गर्नु पर्यो, छोटो बनाउनु पर्यो। अब वैकल्पिक विधिलाई पनि भ्यालिडिटी गराउनु पर्यो। त्यसका लागि र यसमा पनि सङ्क्रामक रोग ऐन 2020बाट मात्रै हुँदैन, अध्यादेश ल्याएर भए पनि यसलाई अपडेट गर्नु पर्यो, समयानुकूल बनाउनु पर्यो र अनि संसद चलेपछि कानुन बनाउला। यो परिस्थितिको आकलन यो 2020 सालले परिकल्पना गरेको आधारमा हुँदैन नि, नयाँ नयाँ आदेश गरेर परेको छ। त्यस कारण त्यसलाई पनि अपडेट गरेर जानुपर्छ। सरकारलाई अब मुक्त दिमागले काम गर्न दिउँ। अब हामी कार्यक्रमको एकदम अन्तमा छौँ, समय सकिएको छ। जाँदा जाँदै यहाँले चाहिँ नि अबको पार्टी अथवा सरकार कसरी अगाडि बढ्छ र एउटा जननिर्वाचित प्रतिनिधि पनि भएको हिसाबले एउटा जिम्मेवार व्यक्ति भएको हुनाले यो चाहिँ विषम परिस्थितिमा आम जनतालाई यहाँको के सन्देश छ? पहिलो सन्देश त तपाईँको जीवन रक्षा हो। तपाईँ बाँच्नुहोस्, बाँचेपछि नाचौँला पछि। पहिलो कुरा यसका लागि सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, WHOले जे सन्देश दिएका छन्, जे प्रोटोकल मेन्टेन गर भनेको छ, त्यसलाई कृपया विनम्रतापूर्वक मेरो आग्रह छ, शिर निहुराएर निवेदन छ, तपाईँहरू पालना गरिदिनुहोस्। एक। दोस्रो कुरा, अब यो कोभिडसँग हाम्रो भ्याक्सिनले ट्रायल पिरियड पास, 3rd साइकल पुरा गर्यो, 3rd राउन्ड, 4th राउन्ड पनि यो सफल भयो भने अनि 5औँ राउन्ड पनि गर्नुपर्ने हुन्छ। किनभने कोमर्बिलिटी भएका, अब त्यस्ता किडनीका रिट्रान्सप्लान्ट गरेका पेसेन्टमा पनि यो परीक्षण गरेपछि मात्रै अनि आम जनसमुदायमा हुन्छ, त्यसको मूल्य कति हुन्छ, ती आधारमा हामी त्यो भ्याक्सिन नपाइन्जेलसम्म हामी कोभिडबाट बच्दैनौँ। कोभिड बाहेक नन कोभिडबाट पनि मान्छेको मृत्यु भइरहेकै छ। त्यस कारणले जीवनलाई अब सधैँ लकडाउन निषेधाज्ञामा होइन, निश्चित प्रोटोकल मेन्टेन गरौँ। हामीले हिजो लापरवाही गरेकोले निषेधाज्ञा गर्न पुग्यो नि। लकडाउन बेठिक थिएन, लकडाउन लामो समय भयो कि भन्ने पनि तपाईँले सुरुमा गुनासो गर्नुभयो। तर त्यो लकडाउन हाम्रो चेतनाको कारणले सुरुमा त हामीले झ्याप्पै गऱ्यौँ। झन् डराउनु पर्ने बेलामा हामी सतर्क हुनुपर्ने बेला डरायौँ, डराउनु पर्ने बेला सतर्क पनि भएनौँ क्या, त्यो अवस्थामा छौँ। त्यसैले हामीले अब यसलाई जीवनलाई पनि चलाउँदै जाने, आर्थिक गतिविधि पनि चलाउँदै जाने र तर त्यसको सोसल डिस्टेन्सिङ कायम गर्ने र सकेसम्म कोरोना फेरि जिल्ला बनाउने, अरू त्यहाँभित्र छिर्न चाहिँ कोरोना मुक्त नभई PCR टेस्टको टेस्ट नभई आउन नदिने कोरोना मुक्त ठाउँमा हो, त्यो प्रकारको विधि अपनाउनु पर्छ। र अब अहिले अक्सिजन सप्लाई गर्ने अनि जनतालाई चेतना पठाउने, ट्रेसिङको काममा, टेस्टिङको काममा, यी सबै काममा चाहिँ आम जनसमुदाय परिचालित हुनु पर्यो, पार्टीहरू सञ्चालित हुनु पर्यो, सोसल अभियन्ताहरू पनि परिचालित हुनु पर्यो, शिक्षक समुदाय हुनु पर्यो, विद्यार्थीको पठन पाठनलाई घरलाई नै विद्यालय पठन पाठनको प्रयोगशाला बनाएर भए पनि विद्यार्थीको शैक्षिक सत्र नष्ट हुन दिनु भएन। यी सबै काममा म यहाँहरू सबैको गम्भीर सहयोगको अपेक्षा गर्न चाहन्छु र सरकारलाई एकदम फुल स्विङमा निर्विवादी ढङ्गले अगाडि काम गर्न दिउँ कोभिड-19 को विरुद्ध, र यसमा सबैको साथ समर्थनको म अपिल गर्न चाहन्छु। समय र सम्वादका लागि धेरै धेरै आभारी छौँ हामी। यो मौका दिनुमा यहाँलाई पनि धन्यवाद छ। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ पूर्व मन्त्री एवं नेकपाका सांसद खगराज अधिकारीसँग। सरकार स्थिर रहोस्, पुरै समय सरकारले काम गर्न पाओस् र मन्त्रीहरू पनि बारम्बार परिवर्तन हुने थाई सरकारको पर्याय होइन भन्ने हामीलाई लाग्छ। किनभने एउटा मन्त्रालयको विषयमा जान्नको लागि लामो समय लाग्ने हुन्छ। दर्शकवृन्द, मिथिला बहसको अर्को श्रृङ्खलामा अर्को विशेष व्यक्तित्वका साथ यहाँहरू समक्ष आउने नै छौँ। यहाँहरूको सकारात्मक रचनात्मक फिडब्याक अपेक्षित छ। आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैको लागि सधैँका लागि हस्त। धन्यवाद।